परेका चिनिया राष्ट्रपति सी जिनपिङ र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू बीच भेटवार्ता भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपाका सचिवालय सदस्यहरूले सीसँग सामूहिक भेटवार्ता गरेका हुन्। भेटमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काली श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र महासचिव विष्णु पौडेल सहभागी थिए। यस्तै नेकपाका नेता एवं परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि भेटमा सहभागी थिए। स्रोतका अनुसार भेटमा राष्ट्रपति शीले मुख्यतया पाँचवटा विषयमा जोड दिएका छन्। पहिलो, नेपालले जुन राजनीतिक उपलब्धि र स्थायित्व हासिल गरेको छ र विकासको बाटोमा हिँड्न खोजेको छ त्यसका लागि बधाई दिन्छु र चीन सधैँ साथमा रहनेछ। दोस्रो, नेपाल र चीनको सम्बन्ध राम्रो छ र यसलाई अझ सुदृढ गर्दै लैजानुपर्छ। दुई पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध अझ सुमधुर बनाउनुपर्छ। तेस्रो सुझाव, चिनिया कम्युनिस्ट पार्टीको अनुभवले भन्छ कि पार्टीमा स्वच्छता र सुशासन महत्त्वपूर्ण छ। यो भयो भने मात्र चिनिया कम्युनिस्ट पार्टी र सरकारको जनतासँग राम्रो सम्बन्ध रहन्छ। चौथो, अहिले हाम्रो धेरै प्रतिकूलता छ तर पनि हामी समाजवादको दिशामा अघि बढिरहेका छौँ। हामीले कम्युनिस्ट क्रान्तिको आधारमा मात्र सत्ता चलाइरहेका छैनौँ। हामीले जनतालाई उपलब्धिहरू दिन नसकेको भए यो सम्भव थिएन। र पाँचौँ, नेपाल चीन सम्बन्धमा अनुकूलता मात्र छैन प्रतिकूलताहरू पनि छन्। त्यसमा ध्यान दिनुपर्छ। त्यसअघि राष्ट्रपति सीले ल्यान्ड लक्ड नेपाल अब ल्यान्ड लिङ्क हुने भन्दै सीले अघि भनेका थिए। बढीभन्दा बढी नाकाहरू खोली हिमालय वार पार भवायमी कनेक्टिभिटी सञ्जालको निर्माण गर्नेछौँ र नेपालको परिवेष्टि देशबाट भूजडी देश बन्ने सपना साकार तुल्याउन मद्दत गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपतिको भ्रमणबाट बहुआयामिक लाभ हासिल बताएका छन्। नेपाल चीन र भारतमा यति बेला सशक्ति र शक्तिशाली सरकार रहेको र यस्तो परिस्थितिमा भएको चिनिया राष्ट्रपतिको भ्रमण केवल केही समय आउने र जानेमा मात्र सीमित नहुने समेत विश्वास लिएको बताएका छन्। यसैबीच नेपालमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता सुरु भएको छ। काठमाडौँको होटल सोल्टीमा राष्ट्रपति सी र ओली नेतृत्वको उच्च स्तरीय प्रतिनिधि मण्डल बीच वार्ता सुरु भएको हो। उक्त वार्तामा नेपाल चीन सम्बन्धका सबै पक्षमा केन्द्रित रहेर विचार विमर्श सुरु हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तामा नेपालका तर्फबाट प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली, गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री वसुमान पुन, अर्थमन्त्री युवराज खतिवडा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पा कणेल, मुख्य सचिव प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार लगायत 30 जनाको टोली सहभागी छ। राष्ट्रपति सी नेतृत्वको प्रतिनिधि मण्डलमा विदेश मन्त्री वाङी, नेपालका लागि चिनिया राजदूत हौ यान्ची लगायत रहेका छन्। वार्तापछि द्विपक्षीय विश्वकीय समझदारी पत्रमा हस्ताक्षर हुनेछ। हस्ताक्षर पत्रमा रसुवा गरी काठमाडौँ र तातो पानी काठमाडौँ सडक स्तर उन्नति, दोखा सहरी सुरुङ मार्ग, मदन भण्डारी विश्वविद्यालय, कर्णाली कोरिडोरका विषय समेटिएका छन्। केरुङ काठमाडौँ रेलमार्गको डिपिआरको तहको अध्ययनको विषय पनि सहमति पत्रमा उल्लेख रहेको छ। राष्ट्रपति विद्यालयले भण्डारीको निमन्त्रणामा 2 दिन राजकीय भ्रमणका लागि शनिबार हिजो काठमाडौँ अपराह काठमाडौँ आइपुगेका हुन् सी। 23 वर्षपछि चिनिया राष्ट्रपतिबाट नेपालको राजकीय भ्रमण भएको हो। उनी आज दिउँसो स्वदेश फर्किने कार्यक्रम रहेको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङ र नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच पनि भेटवार्ता भएको छ। नेपालको 2 दिने राजकीय भ्रमणमा शनिबार नेपाल आएका सी र देउबाबीच होटल सोचीमा भेटवार्ता भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्तापछि साँझ 2 नेताबीच वान टु वान वार्ता भएको हो। उहाँहरूबीच दुई पार्टी र दुई मुलुकको सम्बन्धबारे कुराकानी भयो। देवानी कटले भन्यो छिमेकी मुलुक हुनुको नाताले दुई मुलुक बीचको सम्बन्धलाई थप उचाइ दिनुपर्नेमा उहाँको जोड थियो। काङ्ग्रेस सभापति देउवाले बिपी कोरोनाका बाह्रदेखि नै चिनिया कम्युनिस्ट पार्टी र चीनसँग काङ्ग्रेसको सम्बन्ध सौहार्दपूर्ण रहँदै आएको उल्लेख गरेका छन्। चीनले नेपालको पूर्वाधार विकासमा गर्दै आएको सहयोगको प्रशंसा गर्दै पूर्व प्रधानमन्त्री देउवाले आर्थिक रूपमा विश्वकै उदयमान मुलुक चीनबाट नेपालको विकासमा थप लगानीका लागि आग्रह गरेका थिए। साथै देउवाले एक चीन नीतिमा नेपाल र आफ्नो पार्टी प्रतिबद्ध रहेको र नेपालमा चीन विरुद्ध हुने कुनै पनि गतिविधिलाई आफ्नो स्वीकार्य नहुने धारणा राखेका थिए।